हेलो फ्रेन्ड्स, नमस्ते। म सुरज तपाईहरुलाई फेरि नेपाल फर्स्ट च्यानलमा एकचोटी स्वागत गर्दछु र तपाईहरुको लागि आज मैले फेरि एकचोटी एउटा यस्तो हिडन ट्रिक्स लिएर आएको छु। एकदमै गोप्य ट्रिक्स जुन तपाईले प्रयोग गरेर आफ्नो मोबाइलमा, फेसबुकमा, मेसेन्जरमा, व्हाट्सएपमा च्याट गर्दाखेरि के त तपाईको ब्याकग्राउन्डमा चाहिँ आफुलाई मन परेको मान्छेको, आफ्नो मन छुने मान्छेको र आफ्नो फोटोहरु तपाई राख्न सक्नुहुन्छ। र यो ट्रिक्स जान्नुभन्दा पहिला नेपाल फर्स्ट च्यानललाई लाइक गर्नु भएको छैन भने चाहिँ लाइक बटनमा थिचेर लाइक गरिदिनुस् र यता सब्स्क्राइब लेखेको ठाउँमा थिचेर सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको बेल आइकन थिचेर बेल बजाइदिनुस् र अर्को तल कमेन्ट सेक्सनमा गएर नाइस भिडियो NICVIDO भिडियो लेखेर सेन्ड गरिदिनुस्। ल अब लागौँ भिडियोतर्फ। ल लागौँ आजको ट्रिक्सतर्फ। सबभन्दा पहिले तपाईले एउटा डिजाइनर एप्स डाउनलोड गर्नुपर्ने हुन्छ र यो एप्स तपाईलाई डाउनलोड गर्नुपर्दा गुगल एप्समा जाउँ, गुगल प्ले स्टोरमा। गुगल प्ले स्टोरमा गइसकेपछि तपाई यसमा माथि डिजाइनर लेख्नुस्। SIGNER डिजाइनर लेखेर सर्च गर्नुस्। अब डिजाइनर लेखेर सर्च गरिसकेपछि सुरुमा रहेको छ हेर्नुस्, मैले इन्स्टल पनि गरिसकेको छु योभन्दा अगाडि। डिजाइनर टुल्स रहेको सुरुमा रहेको एप्सलाई तपाई क्लिक गर्नुस् र यसलाई तपाई डाउनलोड गर्नुस्। मैले डाउनलोड गरेर इन्स्टल गरिसकेको छु, त्यसैले इन्स्टल देखाइरहेछ। तपाईहरुकोमा डाउनलोड देखाउला, त्यसलाई डाउनलोड गर्नु होला अनि त्यसपछि त्यसलाई इन्स्टल गर्नु होला। अब यो टुललाई इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गरेर ओपन गर्नुस् र ओपन गरिसकेपछि तपाईको अगाडि यस्तो फिचर्स आउनेछ र यो फिचर्समा यसो तल गर्नुस्। यो फिचर्समा यसलाई ओके गर्नुस्। यहाँ चाहिँ अल डिस्प्ले ओभर अदर एप्स भन्छ, यसलाई चाहिँ ओके गरिदिनुस्। तपाईले परमिसन मागेको। अनि त्यसपछि यहाँ हेर्नुस् त मोबाइल स्क्रिन देखाएको छ, एउटा चाहिँ तपाईको ठाडो खालको देखाएको छ भने चाहिँ एउटा चाहिँ तेर्सो खालको देखाएको छ हैन। अब तपाई चाहिँ ठाडो खालकोमा चाहिँ क्लिक गरिदिनुस्। यहाँ क्लिक गरिसकेपछि आफुलाई मनपर्ने मान्छेको फोटो सिलेक्ट गर्नुस्, एउटा इमेज सिलेक्ट गर्नुस्। जस्तै अब मैले एउटा इमेज सिलेक्ट गर्न गइरहेको छु। अब यहाँ चाहिँ हेर्नुस्, तपाई आफ्नो इमेज सिलेक्ट गर्नु सक्नुहुन्छ। आफ्नो मनपर्ने मनसुने मान्छेको इमेज जसको पनि इमेज तपाई सिलेक्ट गर्नुहुन्छ त्यो इमेज सिलेक्ट गरिदिनुस् र हेर्नुस् त्यो इमेज तपाईको ब्याकग्राउन्डमा पछाडी आइसकेको छ। यहाँ तल रहेको छ यो क्वालिटी, पिक्चर क्वालिटीलाई चाहिँ बढाउने घटाउने हैन, कतिको डार्क देखाउन मिल्ने त्यो गरिरहेको छ। ल हेर्नुस् यहाँ मैले सेट भइसकेको छ। अब हामी ब्याक जाउँ। ल हेर्नुस् हाम्रो ब्याकग्राउन्डमा यो सबै आइसकेको छ। हेर्नुस् तपाई अब मेसेन्जर चलाउनुहुन्छ, जे पनि चलाउनुहुन्छ, गुगल चलाउनुहोस्, ओपेरा चलाउनुहोस् हैन, जे पनि चलाउनुहुन्छ, च्याटिङ गर्नुहुन्छ भने तपाईको ब्याकग्राउन्डमा आफ्नो फोटो, आफुलाई मनपर्ने मान्छेको फोटो तपाई मजाले राख्न सक्नुहुन्छ। अब तपाईले यसरी नै अब व्हाट्सएप चलाउँदा पनि त्यही प्रोसेस सेम हो। आफुलाई मनपर्ने मान्छेको फोटोहरु तपाईको ब्याकग्राउन्डमा आउनेछ। हस्त तपाईहरुले यहाँसम्म हेर्नुभयो। यो भिडियो लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र कमेन्ट बक्समा गएर चाहिँ यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट लेखिदिनु होला। बाइ बाइ, टेक केयर, शुभ दिन।